यसको मेरो जन्म हो हजुर मैले 35 सालमा रचेको गीत हो मैले कसैलाई सुनाएन सुनाउन पाइन भेटो भेटो भन्दा भन्दै दिन बित्यो गन्दा गन्दै भेटो भेटो भन्दा भन्दै दिन बित्यो गन्दा गन्दै तिमी बारी मवारी हो गीतले भने जस्तै भएको तिमी वारी मवारी त्यस्तै भएको अब हजुरको रमाइलो कुरातिर जाउँ न त हजुरको पारिवारिक कुरातिर जाउँ हजुरको बिहे कसरी भएको माघी बिहा भएको कि लपारेर बिहा भएको कति वर्षको मेरो लपाडमा मेरो 44 सालमा भयो 3 वर्ष मैले बाटो हेरेँ त्यो केटीको कहाँदेखि बिहे गर्नुभयो अब ए दोमाटीबाट ए दोमाटीबाट तपाईँले पटनेरीमा बिहे गर्नुभयो ओहो त्यसो भए त तपाईँले 44 सालमै लपाड्नु भएको थियो 3 वर्षको लप पछाडि तपाईँको बिहे भयो बाजे नमस्कार नमस्कार आराम हुनुहुन्छ आराम छु शारदा नगरपालिका एक पटनेरी मेरो नाम हो हुर्मत विष्ट आजभोलि के गर्नुहुन्छ बाजे आजभोलि म गलैचा बाख्रालाई घाँसपात गर्ने वन जङ्गल घुम्ने त त्यही काम छ वन जङ्गल घुम्नुहुन्छ अब के गर्ने घाँस काट्नै पर्यो ए बाख्राको लागि घाँस काट्नलाई वन जङ्गल घुम्नुहुन्छ अनि गलैचा हजुरको उद्योग छ गलैचा पनि बनाउँछु रुमालहरू बनाउँछु स्वेटरहरू बनाउँछु मासिक कति आमदानी गर्नुहुन्छ मासिक आमदानी त अब मेरो 50,000 1,00,000 बच्छ ए गलैचा कहाँ कहाँ पुर्याउनुहुन्छ मेरो अमेरिकासम्म पनि पुग्छ अब सुर्खेत दैले हर जग्गा आज के सुनाउनुहुन्छ आज के छ मैले बालक कालको गीत गाउँछु ए गीत तयार पार्नु भएको छ तयार छ हुन्छ तपाईँको गीत सुरु गर्न सक्नुहुन्छ मैले सानो अब 22 सालको मेरो जन्म हो हजुर मैले 35 सालमा रचेको गीत हो मैले कसैलाई सुनाएन सुनाउन पाइनँ ए तपाईँले आफूले रचेको गीत सुनाउन पाउनु भएन मरिचमालले गर्दाखेरि ए ए ए मरिचमालले गर्दाखेरि कसरी म अहिले काठमाडौँ पुग्ने थिएँ त्यतिखेर अह यिनी गीतको लागि तर किन जान पाउनु भएन मरिचमालले अर्को पिपल नेताको कलाकारलाई पठायो ए तपाईँ जानुपर्नेमा अरू कलाकारलाई म सुर्खेत फर्स्ट आएँ घोराई फर्स्ट आएँ ठाउँ ठाउँ ए गीत गाउँदाखेरि फर्स्ट आउनु भएको थियो तपाईँ तर पनि अरूलाई नै पठाएपछि तपाईँ चाहिँ आफू जान पाउनु भएन म जान पाइनँ तपाईँको गीत सुनौँ न हामी है ल म एउटा प्रेमको गीत हो हुन्छ हुन्छ तिमी पारी म वारी वर्षा बढ्यो यसपालि तिमी पारी म वारी वर्षा बढ्यो यसपालि भेटो भेटो भन्दा भन्दै दिन बित्यो गन्दा गन्दै भेटो भेटो भन्दा भन्दै दिन बित्यो गन्दा गन्दै कति रौरा त दिन मन आफै रुन्छ किन कति रौरा त दिन मन आफै रुन्छ किन भेटु भेटु भन्दा भन्दै आँसु सुकेर रुँदा रुँदै भेटु भेटु भन्दा भन्दै आँसु सुकेर रुँदा रुँदै तिमी पारी म वारी वर्षा बढ्यो यसपालि तिमी पारी म वारी वर्षा बढ्यो यसपालि भेटु भेटु भन्दा भन्दै दिन बित्यो गन्दा गन्दै भेटु भेटु भन्दा भन्दै दिन बित्यो गन्दा गन्दै तिमी बारी म वारी हो निकै मिठो शब्दहरूमा गीत गाउनुभयो निकै मिठो आवाजमा अर्को पनि छ ठिक छ हामी तपाईँको गीत एकछिन सुन्छौँ तपाईँको यो गीतले भने जस्तै भएको तिमी वारी म वारी त्यस्तै भएको अब हजुरको रमाइलो कुरातिर जाउँ न त हजुरको पारिवारिक कुरातिर जाउँ हजुरको बिहे कसरी भएको माघी बिहा भएको कि लपारेर बिहा भएको कति वर्षको मेरो लपाडमा मेरो 44 सालमा भयो 3 वर्ष मैले बाटो हेरेँ त्यो केटीको कहाँदेखि बिहे गर्नुभयो यो पनि मैले अब ए दोमाटीबाट ए दोमाटीबाट तपाईँले पटनेरीमा बिहे गर्नुभयो
ओहो त्यसो भए त तपाईँले 44 सालमै त पार्नुभएको थियो, 3 वर्षको लभ पछाडि तपाईँको बिहे भयो। हजुरको छोरा छोरी कति हुनुहुन्छ? छोराहरू अब दुईवटा छोरा अब गाडी चलाउँछन्, अब छोरी जवाइ छोरीको घर दाङ हो हजुर, जवाइ पहिला माल्टा चौरगाउँ हो, ए पहिला माल्टा छोरी जवाइको ए हजुर, अहिले दाङ बस्नुहुन्छ जवाइ। ए ए छोराहरू चाहिँ यतै गाडी चलाउनुहुन्छ? एउटा गाडी जेठाले आफ्नै गाडी छ, ट्रेक्टर ए ए कान्छाले बाग्लुङ म्याग्दीतिर चलाउँछ। ए अनि छोराहरूको बिहे भइसक्यो? अब कान्छा छोराको एउटी छोरी छ, ए नातिनी पनि भइसक्यो, नातिनी पनि भइसक्यो, जेठा छोराको दुईवटा नाति छ छोरा, ए हजुर दुईवटा नाति, अब ए ए भनेपछि त बाजे पनि सुन्नुभएको छ होइन? र पनि त्यो जमानामा तपाईँले 44 साल भनेपछि त कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? त्यतिखेर 16-17 वर्षको उमेरमा लभ पार्नुभयो अनि बिहे गर्नुभयो, 22 वर्षको बिहा गरेँ। ए ए हजुरले त्यति बेला पढाइ लेखाइ कहाँसम्म पुर्याउनु भयो? मैले अब सिभिजन ए सिभिजन क्याम्पस अब सानो झुप्रा थियो टिनले बारेको, अब सुई खोलाबाट ढुङ्गा लगेर हामी बिछ्याएर पढ्थ्यौँ त्यति बेला। त्यति बेला विद्यालयको अवस्था त्यस्तो थियो है? त्यस्तो थियो विद्यालयको अवस्था, विद्यालयको धुलो धुलो म लेखापढी गरियो। सात क्लाससम्म पढ्नुभयो? सात क्लाससम्म पढ्यो। त्यति बेला कसले पढाउँथ्यो तपाईँलाई? टिचरको नाम याद छ? टिचर अब पहिलाको हेडमास्टर नित्यलाल थापा हुनुहुन्थ्यो जारिमसौरको, त्यसपछि दिलीप राई, यहाँ चाहिँ स्कुल छ दोकरे घर छ दोमाथि, स्कुलमा जानुभएको छ तपाईँ? म स्कुलमा टाइम टाइममा गइरहेको छु। त्यो बेलाको स्कुल र अहिलेको स्कुलमा फरक के पाउनु? अहिले त धेरै माथि आकाश पुगिसक्यो, आकाश पातलको फरक भइसक्यो होइन? फरक परिसक्यो। टिनले बारेको यस्तै चारैतिर एक कक्षा दुई कक्षा तिन कक्षा यस्तै थियो। पहिला ढुङ्गे एउटा घर थियो भत्किसकेको थियो, अनि एउटा खरले छाएको घर स्कुल थियो दुई कोठाको। आजभोलिको यो देखेको स्कुल यस्तो बन्छ भन्ने लागेको थियो त्यति बेला तपाईँलाई? त्यतिखेर त अब लागेको थिएन नि, अब टिचरहरू यस्तो होला भन्ने लागेको थिएन थिएन अचम्म लाग्छ होइन? आजभोलि धेरै अलिकति उदास लाग्छ त्यो स्कुल देख्ने। त्यति बेला ढुङ्गाले छाएको खरले छाएको त्यस्तो स्कुलमा पढ्ने विद्यार्थीहरू पनि ट्यालेन्ट हुने गर्थे होइन? आजभोलि यस्तो सुविधा सम्पन्न भवनहरू बनेका छन्, टिचरहरू दक्ष हुनुहुन्छ, र पनि विद्यार्थीहरू पढ्न मान्दैन, किन होला? अब धेरै अब प्रायभन्दा पनि अब धेरै अब ध्यान दिने अब फोनै मोबाइलले बिगारेको छ अहिले। आजभोलि बिगारेको मोबाइलले? मोबाइलले हो। अब त्यतिखेर हामी जस्तै अब टाढा छ भनेपछि अब कोही दिदी बहिनी दाजुभाइलाई हामीले चिठी पठाउँथ्यौँ, आजभोलि त मोबाइलबाट भइहाल्छ। अहिले त मोबाइलबाट कुराकानी हुन्छ छोरा छोरी जमाइहरूसित। यो त झन् सुविधा पो हो त नि, सुविधाले कसरी बिगार्यो त? सुविधा त यसैले बिगार्यो, सुविधा त मोबाइलले बिगार्यो, केही विकास गरिरहेको छ केही विनाश गरिरहेको छ। अब के छ अर्को गीत पनि सुन्छ? एउटा अब फेरि अब नेपालको बारे उता धक्का पनि छ उता पनि पक्का पनि छ। ए हुन्छ त्यो गीत सुनौ नि त। जान्छ कि त जीवन खेर जान्छ कि त जीवन खेर डाँडा काटी जानलाई पर्खी बसेर तिम्रो बाटो हेरी हे आँखालो लाउँछ तिम्रो बाटो हेरी हेरी आँखालो लाउँछ मैले मात्र होइन नेपालैले बोलाउँछ नेपालैले बोलाउँछ जान्छ कि त जीवन खेर जान्छ कि त जीवन खेर डाँडा काटी जानलाई पर्खी बसेर डाँडा काटी जानलाई पर्खी बसेर। यो गीत चाहिँ कहिले लेख्नु भएको? यो त्यतिखेर 35 सालमै 35 साल लेख्नु भएको थियो होइन? हजुर यो 35 सालमै छ। तपाईँलाई अघि भन्नुभएको थियो होइन कार्यक्रमको सुरुवातमा भन्नुभएको थियो म चाहिँ धेरै ठाउँमा पर्थमा आएको थिएँ। त्यति बेला पर्थमा आउँदा कस्तो गीत गाउनु भएको थियो याद छ तपाईँलाई? कुन गीत गाउनु भएको थियो? मैले हजुर म एउटा गीत मात्रै मैले धेरै गीत नाम मात्रै भने हुन्छ अहिले गाउनु परेन है? हजुर कुन गीत गाउनु भएको थियो? मैले आँखामा भेटेको माया आँसुको धारामा हरा त्यो गीत गाउनु भएको थियो प्रथम हुनुभएको थियो? प्रथम। अनि हजुरले जस्तो सल्यानी कलाकारहरू त अरू पनि हुनुहुन्छ, खड्गबहादुर बुढा हुनुहुन्छ, खड्गबहादुर बुढा त मभन्दा पछिको तपाईँ आज त्योभन्दा अगाडि हुनुहुन्छ है? खड्गबहादुर बुढा त भर्खरै बल्यमा होटल गरिरहेको थियो।
तपाईँभन्दा पछाडिको धेरै कलाकारहरू स्थापित भइसक्नु भएको छ, तपाईँ चाहिँ पछाडि किन पढ्नुभयो? अब मेरो अगाडिको बोलिदिने कोही नै, मेरो बुबा अब 31 सालमा काल भए, त्यतिखेर मैले दुःख धेरै पाएँ। हजुर, म अझ गरिब छात्रमा पनि परेको हुँ। हजुर, मलाई साथ दिने कसैले दिएनन्। त्यही भएर तपाईँ चाहिँ अगाडि बढ्न सक्नु भएन। हजुरले गीत चाहिँ लेखिराख्नु भयो, आजसम्म कतिवटा जति गीत लेख्नु? मैले अब अझ धेरै छ, मेरो गीत छ, धेरै गीत लेख्नु भएको छ। यो त मेरो सुरु प्रथमको, 35-36 सालमा अर्को गीत रचे। गीत चाहिँ रोचिराख्नु भयो तर हजुरले रेकर्डिङ स्टुडियोसम्म गएर मैले रेकर्ड चाहिँ गर्न पाउनु भएन? पाएन। ठिकै छ, हामीले युट्युब च्यानल बेस्ट प्रमोसनको माध्यमबाट तपाईँका गीतहरू राख्नेछौँ र आगामी दिनमा पनि तपाईँहरूका यस्ता प्रतिभाहरू फेरि फेरि पनि लिनेछौँ। तपाईँले अन्य कलाकारहरू को कोलाई चिन्नुहुन्छ? सबभन्दा मेरो पूर्व पश्चिमको भन्दा पूर्वको चिन्छु। तपाईँले यसरी गीत गाउन रचना गर्न चाहिँ कोबाट सिक्नु भएको? मेरो आफ्नै पहिला शङ्कमूलमा मिल बनाएको थियो। हजुर, त्यतिखेर मैले शङ्कमूलको मिलको गीत पनि गाएँ सुरु सुरुमा। त्योबाट मैले मेरो आवाज बढ्दै गयो। त्यतिखेर मैले अब यिनी गीतहरू पनि लाइनमा अब ठाउँ ठाउँ घुमेँ, घराइ क्षेत्रीयमा पनि पुगेँ सुर्खेत। त्यसरी तपाईँ पुग्दाखेरि हाम्रो छिमेकी दाङको कलाकार कमल ओली चिन्नुहुन्छ? कमल ओली त पछाडि गाउनुहुन्छ अहिले। ए, पछाडिकै हुनुहुनेहरू पनि? हजुर, मेरो सबभन्दा मेरो हकिकत कलाकार त अब योगमाया घर थियो, लेख पोखराको ऐसानी खालको। ए, उहाँको गीत कुनै याद छ तपाईँलाई? छ, मलाई याद आइरहेको छ उहाँको एउटा गीत, यसो गुनगुनाएन न उहाँको? ए, अर्काको छोरीलाई नजिस्काऊ तिमीले, तिमीले समाउला मुलुकी ऐनाले। ओहो, यो त कडा गीत रहेछ होइन? तर सुनिदिने कोही छैन, अहिले विज्ञापन गर्ने कोही छैन, त्यही हुनाले मैले कसैलाई मैले एउटा अब तपाईँले आफूमा भएको प्रतिभाहरू आफ्नो कलाहरू त्यत्तिकै राखिराख्नुभयो होइन, मनभित्रै गुम्साइराख्नुभयो, बाहिर चाहिँ पब्लिस गर्न बाहिर देखाउन पाउनु भएन। म सुर्खेतमा गएँ, सुर्खेतमा त मेरो अब कार्यक्रम हुन्छ नि, त्यतिखेर मैले सुर्खेतमा पनि एउटा हाँसे भ्याङ्गे गीत गाएँ। कस्तो थियो गीत? सल्यानी अब गीत सुना भने अब मैले के गाउने? सुर्खेत बुलबुल ताल माझैमा भाताउ ताल छेउमा उर्दाउ ताल भन्ने। त्यसलाई चाहिँ तपाईँले कमेडी अलिकति रमाइलो बनाइदिनु भयो। सबभन्दा मलाई मन परेको कलाकार हाम्रो राष्ट्रिय कलाकार मैले मन पराएको पुष्कर शर्मा, अर्को विष्णु माझी, पशुपति शर्मा। तिनवटा कलाकार एकदम मनपर्छ, तिनवटा मध्ये पनि सबभन्दा धेरै मनको पर्छ मलाई पुष्कर शर्मा। पुष्कर शर्माको कुनै गीत याद छ? गीत अब म त्यसको पनि कण्ठ निहालिदिन्छु, त्यसले गीत गाएको छ अर्को शुक्रबार शनिबार। ए, अर्को पटक चाहिँ पुष्कर शर्माकै गीत पनि तपाईँले निकाल्नुहुन्छ? ठिक छ, हामी त्यो समय तपाईँलाई हामी कुर्छौँ। हाम्रो पुरानो कलाकार सुन्दाखेरि हामी झलकमान गन्धर्व, त्यसको गीत पुरै आउँछ मलाई, झलकमान गन्धर्व। कुनै एउटा सान टुक्का आउँछ है? झलकमान गन्धर्व, अब लाउरेको गीत आउँछ, लाउरेको गीत एउटा सानो अलिकति सुन्नु थोरै। हे बराई, हे बराई, सबैका आउँछन् नि सबैका जान्छन्, हाम्रा त आउँदैनन्, हाम्रा त आउँदैनन्। असिना जस्ता गोलीहरू, असिना जस्ता गोलीहरू, शिरामा लाग्दा हो मरेछन् लाउरे। आमाले सोध्ने यो गीत गाइसकेपछि बल्ल आमा बाले आउँछ, दाइले भाउजूले सबैले सोध्ने कुराहरू चाहिँ यसमा समेटिएको छ। लाउरेको कथा हो यो, एकदमै मार्मिक गीत पनि छ यो, एकदमै खुसी लाग्यो। तपाईँले झलकमान गन्धर्वको गीत पनि थोरै गुनगुनाइदिनु भयो, फेरि पनि तपाईँमा हामीले कुरा यसरी नै जोड्ने नै छौँ। आजको यो बसाइमा तपाईँले आफ्ना पुराना गीतहरू गाउनुभयो, पहिलाको आफ्नो कहानी पनि भन्नुभयो, एकदमै खुसी लाग्यो। जाँदा जाँदा के भन्नुहुन्छ?
करतारा बनायो जिमीले बनायो जिमीले माया तारा न भन तिमीले सम्झनाले मुटु जलाउँछ डाँडै काटी जम्बारु निर्माया देखेपछि माया पलाउँछ साँच्ची के हो त यो डाँडै काटी गइदिने हो डाँडै काटी गइजाने त अनि बहिले के गर्नुहुन्छ बहिको बारेमा त हामीले सोधेनौँ छोरा छोरी सबैको सोध्यौँ होइन बहिले के गर्नुहुन्छ बहिले पनि अब स्वेटरहरू बनाउँछ अनि जाँदा गाडीमा सजाउने लेसहरू भनेपछि सबैले आआफ्नो काम गर्नुहुन्छ आफ्नो काम म घरमा काम गर्छु बाख्राहरू हेर्छु अर्को गलैँचा बनाउँछु रुमाल बनाउँछु ऊ पसलमा बस्यो ए पसल चाहिँ बनाइदिनु भएको छ अरे गलैँचा उद्योगमा मान्छे लगाउनु भएको छ कि घरमा आफैले हो सबै आफैले अर्डर अनुसार एउटा गलैँचालाई कति त्यति पर्न जान्छ अब यस्तो कुर्सीमा राख्नलाई 1500 अब जोरी लग्नेलाई अब 2500 एउटालाई 1500 पर्छ अब जस्तो बिछ्याउने यति ठुलो साइज भने मानो एउटा रुममा बिछ्याउने साइज जस्तै अब यो पलङ छ नि पलङदेखि अब यो साइडमा राख्नुपर्छ नि भन्ने बेला त्यसलाई 7000-8000 हेरी हेरी 20 इन्ची चौडाइ 6 फुट लम्बाइ भएपछि 7-8000 पर्ने भयो एकदमै ओरिजिनल ओरिजिनल हो गलैँचा बनाउने र मेटेरियलहरू चाहिन्छ नि बनाउने सामानहरू सामान कहाँबाट ल्याउनुहुन्छ म यो काठमाडौँबाट धागोहरू ल्याउँछु हजुर त्यहाँबाट दाङ कालीबुटोलबाट सामान यो बुन्ने धागो उनी हजेरीभरि यहाँ बुटोलबाट दाङबाट ल्याउँछु हुन्छ हामी तपाईँको उद्योगमा पनि कुनै दिन पसौँला त्यहाँ पनि जाउँला होइन तपाईँको त्यहाँ सामानको बारेमा पनि हेरौँ सामानको बारे सबै हेर्नुहोला त्यसरी जाउँला हुन्छ आइदिनु भयो हामीसँग कुराकानी गर्नुभयो र आफ्नो विश्वमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजलाई यति गर्नु हुन्छ नमस्कार हुन्छ हस्